नमस्कार सबैजनालाई। आजको यस भिडियोमा हामी प्रोबेबिलिटीको जुन हाम्रो युनिट थ्रीको हामी डिस्कस गर्दै थियौँ त्यसको हाम्रो टाइप्स वानको त हामीले हालिसकेका छौँ। आज हामी चाहिँ टाइप्स वान त के भने थ्योरी हो, त्यो पनि एउटा थ्योरी हालिसकेका छौँ। आज हामी दोस्रो थ्योरीमा छौँ। अघिल्लो थ्योरी भनेको हाम्रो एडिसन्स ल अफ प्रोबेबिलिटी थियो भने आज हामी एउटा सिम्पल एउटा थ्योरी डिफिनेसनबाट हामी जान्छौँ। डिफाइन टर्म इन्डिपेन्डेन्ट एन्ड डिपेन्डेन्ट इभेन्ट्स भनेको छ, कन्डिसनल प्रोबेबिलिटी पनि भनेको छ। यो सोद्धा चाहिँ चार मार्क्सको, तर हामीले कन्डिसनलको बारेमा हामीले फर्स्ट थ्योरीमा हामी डिस्कस गरिसकेका थियौँ। आज चाहिँ हामी इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट इभेन्ट भनेको कस्तो खाले इभेन्ट हो त्यसमा हामी डिस्कस गर्छौँ। ल सुरु गरौँ है त। अब इन्डिपेन्डेन्ट इन्डिपेन्डेन्ट इभेन्ट भनेको इन्डिपेन्डेन्ट भनेको डिपेन्ड नहुने अर्कोमा चाहिँ होइन। टु अर मोर इभेन्ट्स आर सेड टु बी इन्डिपेन्डेन्ट इफ द अकरेन्स अर नन अकरेन्स। हेर्नु है, टु अर मोर इभेन्ट्स आर सेड टु बी इन्डिपेन्डेन्ट if the occurrence or non-occurrence of the one does not affect the occurrence or non-occurrence of the other. भनेको एउटा पर्नु या नपर्नु जुन एउटा इभेन्ट छ होइन है, कुनै एउटा पर्नु या नपर्नु अरूमा चाहिँ डिपेन्ड छैन के, अरूमा चाहिँ डिपेन्ड छैन। यो पऱ्यो भने त्योमा नपर्ने खाले जस्तो उहाँले डिपेन्ड भनेको एमा पर्नु त्यहीमा नपर्नु त्यस्तो डिपेन्डेन्ट छैन। यो चाहिँ इन्डिपेन्डेन्ट भनेको भनेको हामीले इक्जाम्पल दिएपछि बुझ्नुहुन्छ हजुर। इक्जाम्पल, इफ वी टस टु कोइन, दुईवटा कोइन हामीसँग छ, त्यसलाई टस गऱ्यौँ टुगेदर, द अकरेन्स अफ हेड अर टेल इन द फर्स्ट कोइन्स, फर्स्ट कोइनमा हेड अर टेल हेर्नु है पर्नु या नपर्नु, इफ वी टस टु कोइन टुगेदर द अकरेन्स अफ हेड अर टेल अन द फर्स्ट कोइन डज नट एफेक्ट द अकरेन्स अफ हेड अर टेल इन द सेकेन्ड कोइन। फर्स्ट कोइनमा हेड अर टेल टुगेदर उडायौँ भने फर्स्टमा हेड अर टेल पऱ्यो अथवा परेन त्यो अर्कोमा डिपेन्डेन्ट छ होइन। फर्स्टमा पर्नु सेकेन्डमा नपर्नु त्यस्तो हुन्छ हुँदैन नि त। दुइटै हेड पनि आउनसक्छ, दुइटै टेल पनि आउन सक्छ, एउटामा हेड अर्कोमा टेल पनि आउन सक्छ भने चाहिँ डिपेन्डेन्ट भएन कि। यो चाहिँ इफ वी टस टु कोइन टुगेदर द अकरेन्स अफ हेड अर टेल भनेको एउटा टु एउटा कोइनमा चाहिँ हेड अर टेल आउने आउने भनेको अन द फर्स्ट कोइन डज नट एफेक्ट द अकरेन्स अफ सेकेन्ड होइन। त्यो बुझ्नुभयो कुरा, इक्जाम्पल बुझ्नु भनेको मेन चाहिँ भनेको यसमा इक्जाम्पल घचकाइदिने हो, मिलाएर यसो थ्योरी थ्योरी मिलाएर इक्जाम्पल हालिदिएपछि मार्क्स आइहाल्छ, घचकाएर हालिदिने हो। ल अब डिपेन्डेन्ट भनेको एमा एमा डिपेन्डेन्ट भएन, पहिलो कोइनमा हेडा टस पर्नुको सम्भावना दोस्रो कोइनमा चाहिँ डिपेन्डेन्ट भएन। अब जाउँ डिपेन्डेन्ट। अब डिपेन्डेन्ट भनेको कस्तो डिपेन्ड हुने, टु अर मोर इभेन्ट्स आर सेड टु बी डिपेन्डेन्ट इफ द अकरेन्स अर नन अकरेन्स अफ द वान एफेक्ट। माथिकोमा डज नट एफेक्ट थियो, एमा एफेक्ट। अब इक्जाम्पल हेरौँ, एमा इफ वी ड्र अ कार्ड फ्रम अ प्याक अफ वेल सफल कार्ड एन्ड रिप्लेस इट बिफोर ड्रइङ द सेकेन्ड कार्ड। तासको गड्डी छ, फिट्यौँ राख्यौँ, एउटा तास निकाल्यौँ होइन, तासको गड्डी छ फिट्यौँ राख्यौँ एउटा तास निकाल्यौँ हो, त्यो तास निकाल्यौ होइन, हेऱ्यौ त्यो तास, त्यो तास त्यहाँ हाल्ने फेरि अर्को निकाल्ने, त्यो भनेको इन्डिपेन्डेन्ट हो भने एउटा तास निकाल्यौ यसलाई छेउमा राख्यौ, फेरि यहाँ त 52 एउटा निकालेपछि यहाँ त 51 रह्यो, फेरि यो निकाल्यौ हेऱ्यौ बाहिर राख्यौ 50 बाहिर रह्यो, फेरि 50 निकाल्यौ, त्यो चाहिँ के भयो डिपेन्डेन्ट भनेको। विदाउट रिफ्लेक्सिङ र विथ रिफ्लेक्सिङ, एमा चाहिँ इफ वी ड्र अ कार्ड फ्रम अ प्याक अफ वेल सफल कार्ड एन्ड रिप्लेस इट बिफोर ड्रइङ द सेकेन्ड कार्ड, सेकेन्ड कार्ड निकाल्नभन्दा अगाडि त्यसलाई हामीले त्यहीमै राखेर 52 बनायौँ, सुरुमा निकाल्यौँ हेऱ्यौँ त्यहीमा राख्यौँ 52 बनायौँ फेरि 52 तान्यौँ भने चाहिँ त्यो चाहिँ हाम्रो के भयो इन्डिपेन्डेन्ट भयो भने। बट हाउएभर इफ द फर्स्ट कार्ड ड्रन इज नट रिप्लेस्ड, फर्स्ट निकाल्यो त्यो यहाँ राखिएन छुट्टै राख्यो र 51 निकाल्यो भने त्यो चाहिँ के भयो डिपेन्डेन्ट भयो। यही नै हो बुझ्नु पर्ने इक्जाम्पल। अब कन्डिसनको चाहिँ हाम्रो अघिल्लो भिडियो हामीले टाइप वानमा हालेका छौँ, त्यहीमा हेर्नुभयो भने अहिले कन्डिसनको पनि थ्योरी भेट्नुहुन्छ है त। यति नै हो आजको लागि हाम्रो कन्टेन्ट चाहिँ।